हेलो गाइस, व्हाट्सअप सजना सन्चै हुनुहुन्छ होला र आज आएको छु म फेरि यो न्यू भ्लगमा। आजको भ्लग चाहिँ हाम्रो विशेष गरेर चाहिँ हामी चाहिँ आज लुकुम जान गइरहेको छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो मौसम निकै नै रमाइलो छ। दिदीले अगाडि स्कुटी चलाउँदै हुनुहुन्छ। आउनुहोस् जाउँ। वाह कस्तो यार, म धेरै बजे यस्तो देखेँ यार। हामी चाहिँ अब यसो पानी परेर चाहिँ यसो बसेर चाहिँ हिँडिसकेको छौँ। रेनकोट लगाएर हिँडेको छौँ। दिदी चाहिँ अगाडि अगाडि जानुभएको छ र हामी पछाडि छौँ। हामी चाहिँ आइपुग्न लागेको छौँ। दिदीको राइडिङ देख्न सक्नुहुन्छ ल है। ल पुरा हिरोको एन्ट्रीमा निकै नै रमाइलो छ है। ल अब चाहिँ हामी आइसकेका छौँ। यो भ्यू देख्न सक्नुहुन्छ। हामीहरू चाहिँ अब चाहिँ आइसकेका छौँ र यहाँ चाहिँ यसो रोड देखेर चाहिँ हामीहरू चाहिँ अब यसो उकालोमा स्कुटी चढाउनु चाहिँ प्र्याक्टिस गर्नेछौँ। दिदीले चाहिँ चढाइसक्नु छ, म चढाउने भनेको दिनु भएन। त्यसपछि चाहिँ हामी एकैछिन रमाइलो गर्छौँ र आजको लागि यति नै। धन्यवाद।